नमस्कार, म अनन्त श्रेष्ठ यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म आधुनिक नेपालको जन्मदाताको विषयमा चर्चा गर्दैछु, जसलाई सम्पूर्ण नेपालीहरूले सम्मानपूर्वक श्री 5 बडा महाराज धिराज भनेर सम्बोधन गर्ने गर्दछन्, जसले ससानो राज्य रजौटाहरूमा विभाजित देशलाई एकीकरण गरेर सिङ्गो राष्ट्र नेपाल निर्माण गर्नुभयो हो पृथ्वीनारायण शाह। नरभूपाल शाह र कौशल्यावती शाहको ज्येष्ठ सुपुत्रको रूपमा विक्रम सम्वत 1779 पौष 27 गते गोर्खामा उहाँको जन्म भयो। बाल्यकालदेखि नै पृथ्वीनारायण शाहमा ठुलीमुमा चन्द्र प्रभावतीको राम्रो प्रभाव परेको थियो। एउटा वीर, साहसी र चरित्रवान सपूत तयार गर्नुमा चन्द्र प्रभावतीको ठुलो देन छ। पृथ्वीनारायण शाहको औपचारिक शिक्षा खासै थिएन, तर महत्त्वपूर्ण ग्रन्थहरू रामायण, महाभारत, राजनीति, कूटनीति, शुक्रनीति, प्रशासन, धनुर्बाण, कुस्ती, युद्धकला जस्ता सम्पूर्ण ज्ञानहरू हासिल गरेका थिए। अर्थात् उनी शास्त्र र शस्त्र दुवैमा निपुण थिए। चन्द्र प्रभावतीले पृथ्वीनारायण शाहलाई ऐसाराम, नाचगान, विलासिताबाट टाढै राखेकी थिइन्। पृथ्वीनारायण शाहको विवाह मकवानपुरको राजा हेमकर्ण सेनको छोरीसँग भयो। त्यसबेला नेपालको अन्य राजाहरूको तुलनामा मकवानी राजाहरूको दाग अलि ठुलो हुने गर्दथ्यो, किनकि त्यहाँ मधेसबाट पनि आम्दानी आउँथ्यो, पहाडबाट पनि आउँथ्यो। प्रशस्त वन जङ्गल थियो, हात्ती घोडा प्रशस्त एकदम धनी खालको राज्य थियो। गोर्खा एउटा सानो पहाडी राज्य थियो। मकवानीले छोरी दिएर घर ज्वाइँ बनाउने विचार गरे। त्यसबेला सेनहरूको ज्वाइँ भएर मोज मस्तीमा ऐस आराममा जीवन बिताउनु पाउँदाखेरि आफूलाई भाग्यमानी ठान्ने प्रशस्त राजाहरू थिए। यो प्रस्ताव सुन्दाखेरि पृथ्वीनारायण शाह मक्ख पर्छन् होला भनेर सेनहरूले सोचेका थिए। तर पृथ्वीनारायण शाहलाई ऐस आराम, मोज मस्ती तुच्छ बराबर लाग्थ्यो। उनको यो स्वाभिमानलाई सेनहरूले यो पाखेको फुर्ती भनेर बुझे। सुरुदेखि नै सोच मिलेन। नमिलिसके पछाडि पृथ्वीनारायण शाह खाली हात दुलै नलिकन घर फर्किनु पर्यो। पटक पटक कोसिस गर्दाखेरि पनि खाली हात फर्किनु परिसके पछाडि आफ्नो घोर अपमान भएको महसुस गरे र यसको बदला लिने विचार गरे र त्यहाँबाट खाली हात दुलै नलिकन घर फर्के। फर्कदै गर्दा चन्द्रगिरी डाँडाबाट काठमाडौँ उपत्यकाको अवलोकन गरे। काठमाडौँको 3वटा राज्य देख्दाखेरि उनी मक्ख परे। उनलाई उपत्यकाको 3वटा राज्यको राजा बन्ने इच्छा पलायो। यो विषयमा उनले आफ्नो मामा पाल्पाको युवराज उद्धत सेनसँग सल्लाह गरे। मामाले सल्लाह दिए, भान्जा यो लमजुङलाई पन्छाएर मात्र अगाडि बढ्नु। फलस्वरूप 1796 मा गोर्खा र लमजुङको सन्धि भयो। त्यसमा मुख्यतः 3वटा बुदाहरू समावेश भएको थियो। पहिलो, गोर्खा र लमजुङ परस्पर मिलेर बस्ने। दोस्रो, कास्कीले आक्रमण गरेको खण्डमा गोर्खाले लमजुङलाई सहयोग गर्ने। तेस्रो, गोर्खा पूर्वतिर अगाडि बढ्दाखेरि लमजुङले बाधा सिर्जना नगर्ने। लमजुङसँग राम्रो सम्बन्ध कायम हुनु उनको मामा र कालु पाण्डेको कूटनीति तथा चतुर्याइँको परिणाम हो। गोर्खाको पृथ्वीनारायण शाह र लमजुङको रिपुमर्दन शाह बीच भएको सन्धिले नेपालको एकीकरणको इतिहासमा ठुलो महत्त्व राख्दछ। गोर्खा अब आफ्नो पुरानो शत्रुबाट ढुक्क थियो। 1742 मा पृथ्वीनारायण शाह गोर्खाको राजा हुँदाखेरि सम्पूर्ण भारतीय उपमहाद्वीप राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा अशान्तिको सामना गरिरहेको थियो। मुगल साम्राज्य अस्ताउँदै थियो, अङ्ग्रेजको साम्राज्य उदाउँदै थियो। यस अवधिमा नेपालको कर्णाली तथा गण्डक घाटीमा 2200 तथा 2400 भनिने धेरै साना साना राज्यहरूले शासन गरिरहेको थियो। गोर्खा 2400 राज्यहरूमध्ये एउटा राज्य मात्र थियो। सोही अवधिमा काठमाडौँ उपत्यकालाई 3 भागमा बाँडेर मल्ल राजाहरूले शासन गरिरहेका थिए। सेनहरूको शासनमा कैयौँ स्वायत्त किराँती प्रदेशहरू थिए, जुन अहिलेको नेपालको वर्तमान सिमानासम्म फैलिएको थियो। ठुला राज्यहरू जुम्ला, पाल्पा, मकवानपुर, विजयपुरमा 20,000 भन्दा बढी घरहरू थिए र बाँकी राज्यहरूमा क्रमशः 600 देखि 800 घरहरू थिए। त्यसबेला धेरै धनी व्यक्तिहरूको आम्दानी पनि केही हजारमा मात्र सीमित थियो। दक्षिणबाट तत्कालीन विद्यमान शासकहरूको बढ्दो खतराको रणनीतिक जोखिमलाई बुझेर पृथ्वीनारायण शाहले आफूलाई सशक्त बनाउनको लागि आक्रमण गरे, विजय हासिल गरे र सबै राज्यहरूलाई एकताबद्ध गरेर सशक्त बनाएर अगाडि बढे। कमजोर र विभाजित राज्यबाट बलियो र संयुक्त राज्य बनाउनु पृथ्वीनारायण शाहको अन्तिम उद्देश्य थियो। आफ्नो उद्देश्य पूरा गर्दै गर्दा पृथ्वीनारायण शाहलाई तिब्बतबाट खासै धम्कीहरू आएन, तर 2200-2400 मल्ल राज्यहरूबाट अन्य बाह्य शक्तिबाट ठुलो धम्कीको सामना गर्नु पर्यो।
त्यसको साथसाथै आफ्नै राज्यभित्रबाट पनि विभिन्न खालको चुनौती आयो जसको सामना गर्दै अगाडि बढिरहनु पर्यो। गोर्खामा 12,000 घर परिवार थियो। एउटा परिवारमा औसतमा 5 जना सदस्यहरू हुने गर्दथे। त्यसै गरी उनको वरिपरिको छिमेकी राज्यहरूमा 8,000 देखि 24,000 सम्मको घर परिवारहरू थिए। काठमाडौँ उपत्यकाको तीनैवटा राज्यहरूको जनसङ्ख्या धेरै थियो। जनशक्तिको हिसाबले, जनसङ्ख्याको हिसाबले कुनै पनि राज्यहरूलाई आक्रमण गर्न र जित्न गोर्खा अनुकूल स्थितिमा थिएन। प्राय सबै राज्यहरूले आफूलाई आक्रमण भयो भने सहयोग गर्नका लागि पुरै गठबन्धन बनाएर बसिरहेका थिए। काठमाडौँ उपत्यका, पाल्पा र मकवानपुरको तुलनामा गोर्खासँग पर्याप्त स्रोत साधन र राजस्वको भरपर्दो स्रोतहरू थिएन। कब्जा गरेको जग्गाहरूबाट प्राप्त राजस्वबाट स्रोत साधनमा उल्लेख्य रूपमा वृद्धि भयो। तर सुरुको दिनहरूमा गोर्खाले निरन्तर आक्रामक अभियान चलाउँदाखेरि आवश्यक पर्ने स्रोत साधनको अभावमा धेरै कठिनाइहरू झेल्न पर्यो। कठिन भूभागले आक्रमणकारीलाई भन्दा रक्षकलाई बढी साथ दिन्छ। पहाडी इलाकामा आक्रमणकारीलाई डिफेन्डरलाई भन्दा 3 गुणा बढी शक्ति चाहिन्छ। अब म यहाँहरूलाई पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि अवलम्बन गरेका 10 वटा रणनीतिहरू बताउँदैछु। कृपया अन्तिम समयसम्म मसँगै रहनुहोला। पहिलो नम्बरमा छ नेतृत्व तथा कमान्ड। हरिणले अगुवाई गरेको सिंहको सेना भन्दा सिंहले अगुवाई गरेको हरिणको सेना राम्रो हुन्छ। एउटा सानो गोर्खा राज्यको विजय अभियानको सबैभन्दा महत्त्वपूर्ण उत्कृष्ट कारक तत्त्व भनेको नेतृत्व तथा कमान्ड नै हो। पृथ्वीनारायण शाह र यिनको क्षेत्रीय कमान्डरहरूको नेतृत्व उदाहरणीय छ। यी कमान्डरहरूले आफ्ना सेनाहरूलाई आफू अगाडि बसेर उदाहरणद्वारा कमान्ड गरे। लिडरशिप इज नट अ पोजिसन अर अ टाइटल, इट इज एक्सन एन्ड एक्जाम्पल। दोस्रो नम्बरमा छ बौद्धिक परिचालन। 24 क्षेत्रमा उनले आफ्नो एजेन्टहरूलाई हरेक महत्त्वपूर्ण ठाउँमा तैनात गरे। यी एजेन्टहरू गोर्खा विरुद्ध कुनै पनि ठोस कारबाही नहोस् भनेर सुनिश्चित गर्नका लागि त्यहाँका सम्पन्न सम्भ्रान्त शासकहरू बीच मतभेदको बिउ छर्नका लागि सक्रिय थिए। यसबाहेक पनि जासुसी अभियानमा काठमाडौँ उपत्यकामा ठूलो सङ्ख्यामा चतुर ब्राह्मणहरू सक्रिय थिए। यी एजेन्टहरू काठमाडौँ उपत्यकामा अन्यल र विभाजन सिर्जना गर्ने र विध्वंसात्मक गतिविधिमा सक्रिय थिए। किराँत क्षेत्रमा पनि त्यसै गरे। भारत र तिब्बतको महत्त्वपूर्ण क्षेत्रहरूमा कूटनीतिक नियोग र गुप्तचरहरूको स्थापना र तैनात गरे। त्यति बेला सञ्चार माध्यम भनेको पत्र र व्यक्तिगत एजेन्टहरू मात्र थिए। तेस्रो नम्बरमा छ राजनीति तथा कूटनीति। नेपालको संवेदनशील भूराजनीतिक स्थिति बुझेर पृथ्वीनारायण शाहले भने यो देश दुई ढुङ्गा बीचको तरुल जस्तै हो। यसमा संलग्न रणनीतिक प्रभावबारे सचेत पृथ्वीनारायण शाहले विदेशी व्यापारीहरूलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाए र निकट छिमेकीहरूसँग सन्तुलित सम्बन्ध कायम राख्नुपर्ने आवश्यकतालाई उनले बुझेका थिए। लुकेर र लुकाएर पृथ्वीनारायण शाहले नेपाल बाहिरको विभिन्न केन्द्रहरूमा महत्त्वपूर्ण मिसनहरू स्थापना गरेका थिए। उनले उत्कृष्ट कूटनीतिज्ञहरू चयन गरेका थिए। तिब्बतमा ब्रिटिस प्रभुत्वको रणनीतिक प्रभावलाई महसुस गर्दै पृथ्वीनारायण शाहले तिब्बतका अधिकारीहरूलाई अङ्ग्रेजी सामन्त तिब्बतमा प्रवेश गर्न नदिनका लागि मनाउनु भयो। यद्यपि पृथ्वीनारायण शाहले बाह्य शक्ति विरुद्ध कहिले पनि बल प्रयोग गर्नु भएन। जब उनको अभियानमा हस्तक्षेप भयो तब मात्र जवाफ दिए। उनले लमजुङ, गोर्खा र काठमाडौँलाई क्रमशः गरुड, सर्प र भ्यागुतासँग तुलना गरेका छन्। यसको मतलब जबसम्म गोर्खाको पश्चिमी सिमाना असुरक्षित रहन्छ तबसम्म गोर्खाले काठमाडौँलाई कब्जा गर्न सक्दैन। आफ्नो पश्चिमी सिमाना सुरक्षित गर्नका लागि उनले सबैभन्दा महत्त्वकांक्षी अवसरवादी राजनीति, डिभाइड एन्ड रुल नीति अवलम्बन गरे। त्यसै गरी अर्को छ सेना परिचालन। उनको अभियानमा सबैभन्दा बढी प्रयोग भएको साधन भनेको सेना नै हो, जसमा धेरै कम्पनीहरू थिए। प्रत्येकमा 100 भन्दा बढी बन्दुकधारीहरू थिए। सेना अस्थायी पनि थिए, स्थायी पनि। उनको शासनको अन्त्यतिर कमसेकम 1400 कम्पनी र 2500 भन्दा बढी सेनाहरू थिए। अन्य 24 राज्यहरूले पनि स्थानीयलाई सेनामा भर्ती गरेका थिए। जयप्रकाश मल्लले विदेशीलाई सेनामा हायर गरेका थिए। गोर्खा सेनालाई अरूभन्दा प्रभावकारी बनाउने एउटै मात्र चिज भनेको पृथ्वीनारायण शाहबाट प्राप्त नेतृत्व, कमान्ड र प्रोत्साहन नै हो। उनले आफ्नो भिजन र युद्धको जोखिमहरू प्रत्येक सेनासँग बाँडेर हरेक सिपाहीलाई जब डिस्क्रिप्सन उपलब्ध गराउँदथे। उनले सधैँ सुनिश्चित गरे कि सेनालाई एकभन्दा बढी मोर्चा एकैपटक लड्नका लागि बाध्य नगरियोस्। उनले काठमाडौँ उपत्यकामा आक्रमण गर्नुभन्दा अगाडि आर्थिक रूपमा नाकाबन्दी गरे, विभिन्न घेराबन्दीहरू गरे। सम्भव भएसम्म रक्तपात बिना वार्ताद्वारा नै लडाईँ जित्नका लागि प्रयत्नहरू गरे। शक्तिशाली इस्ट इन्डिया कम्पनीको हकमा उनले केवल रक्षात्मक युद्धको सहारा लिए। जब लड्न बाध्य पर्यो, कहिले मौसमको फाइदा उठाए, कहिले भूभागको फाइदा उठाएर छापामार युद्धको साथसाथै आक्रामक प्रतिरक्षा पनि गरे। त्यसै गरी अर्को छ आर्थिक साधन।
सफल सैन्य अभियानको लागि साउन्ड लजिस्टिक र सपोर्ट अत्यन्तै आवश्यक हुन्छ। यसबाहेक पहाडी भूभागमा आक्रामक युद्ध रक्षात्मक युद्धभन्दा धेरै महँगो हुन्छ। पृथ्वीनारायण शाहलाई पश्चिमको 24 गठबन्धनलाई नियन्त्रण गर्न र पूर्वमा आक्रमण गर्न र विजय हासिल गर्नका लागि पर्याप्त बलियो सेना खडा गर्न र त्यसलाई टिकाइराख्नको लागि त्यति सजिलो थिएन। साथै भारतका उदाउँदो शक्तिहरूबाट आउने धम्कीको पनि त्यत्तिकै रूपमा सामना गर्नु पर्थ्यो। यद्यपि पृथ्वीनारायण शाहले आफ्नो आर्थिक समस्याको ठूलो मात्रामा समाधान गर्नका लागि जागिर प्रणालीको आविष्कार गरे। यसबाहेक नुवाकोट उपत्यकाको प्रारम्भिक कब्जा, त्यसपछि मकवानपुरले काठमाडौँ उपत्यकालाई कब्जा गर्नका लागि आर्थिक रूपमा सहयोग गरे। एकपटक काठमाडौँ उपत्यका कब्जा गरेर तिब्बतसँगको व्यापार नियन्त्रणमा लिइसके पछाडि अन्य असक्षम र किराँती विभाजित राज्यहरू विरुद्ध सैन्य अभियान चलाउन त्यत्रो ठूलो समस्या थिएन। आत्मप्रेरणा, समर्पण र सेनाको वफादारी सुनिश्चित गर्नका लागि पृथ्वीनारायण शाहले सेनाहरूसँग आफ्नो दृष्टिकोण साझा गरे। राष्ट्रिय एकताको लडाइँमा आम जनसमुदायलाई अपिल गरे, प्रोत्साहन गरे, उत्प्रेरित गरे, उनीहरूलाई संलग्न गराएर रोजगारी दिए। उनले आफ्नो अभियानका लागि स्वैच्छिक दान, नगद तथा अन्य प्रकारका सहयोगहरूको लागि जनसमुदायलाई प्रेरित गरे, अपिल गरे। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा लामो समय नाकाबन्दी गरेर त्यहाँको धनी व्यापारीहरूसँग पैसा लिए। किराँत क्षेत्रका धनी व्यापारीहरूबाट पनि पैसा लिए। त्यसै गरी अर्को छ सांस्कृतिक। पृथ्वीनारायण शाहले आदिवासी संस्कृति र परम्परामा हस्तक्षेप गर्नबाट जोगाए। उनले नेपाललाई 4 जात 36 वर्णको फुलबारी भनेर चित्रण गरेका छन्। जनताको मन जित्नका लागि स्थानीय संस्कृतिलाई प्रोत्साहन गरे। इन्द्र जात्राको दिन कान्तिपुरमाथि आक्रमण भयो र विजय हासिल भयो। जयप्रकाश मल्ल ललितपुरतिर लागे। त्यसपछि पृथ्वीनारायण शाहका आज्ञा बमोजिम बाँकी रहेको कुमारी यात्राको विधि साबिक बमोजिम समापन गरियो। स्थानीय सांस्कृतिक, सामाजिक र वित्तीय संस्थासँग मिलेर काम गरे र उनले आफ्नो कमान्डर, गभर्नर र अधिकारीहरूलाई पनि त्यसै गर्नका लागि आदेश दिए। त्यसै गरी अर्को छ स्रोत साधनको व्यापक परिचालन। श्रम शक्ति र स्रोतको अभावलाई परिपूर्ति गर्नका लागि पृथ्वीनारायण शाहले दर्जी, मोची, लोहार, सरसफाई कर्मी लगायत सम्पूर्ण गोर्खाको जनसङ्ख्यालाई परिचालन गर्नका लागि आदेश दिए। राष्ट्रिय एकताको लडाइँको विचारले गोर्खाको सम्पूर्ण नागरिकलाई जात र सम्प्रदायको भेदभाव नगरिकन अगाडि बढ्नका लागि उत्प्रेरित गरियो। 16 वर्षदेखि 30 वर्षसम्मको सम्पूर्ण युवाहरूलाई निःशुल्क सेनामा भर्ती गरियो। ठूलो संख्यामा हात हतियार वितरण गरियो। यी युवाहरूलाई प्रशिक्षण गर्नका लागि हिन्दुस्तानबाट विज्ञहरू ल्याएर हात हतियारको प्रशिक्षण गरियो। यसरी पृथ्वीनारायण शाहले युद्धको विशेषतालाई सामन्ती युद्धबाट राष्ट्रिय युद्ध बनाए। त्यसै गरी अर्को छ आक्रामक लडाइँहरू। लडाइँको सबैभन्दा महत्त्वपूर्ण दुईवटा तरिकाहरू हुन्छ। एउटा सिधै आक्रमण, अर्को चालेर युद्ध जित्ने नीति, चालबाजी। पृथ्वीनारायण शाहले आक्रामक रूपमा दुवै विशेषताको लडाइँहरू लडे, आक्रमण पनि गरे, चालबाजी पनि लगाए। जबकि उनको विरोधीहरूले स्थिर रक्षात्मक लडाइँ मात्र लडे। त्यसै गरी अर्को छ राज्यहरूको एकीकरण। यसअघिका राजाहरूले आफूले युद्ध गरेर जितिसकेको भूभाग आफ्नो आफन्तहरूलाई सम्मानपूर्वक बाँडफाँड गर्दथे। जब उनका भाइहरूले पनि यस्तै खालका अनुग्रह खोजे, पृथ्वीनारायण शाहले पूर्ण रूपमा अस्वीकार गरिदिए। किनकि उनको विचारमा राज्य विभाजन हुँदाखेरि राज्य रहँदैन। पृथ्वीनारायण शाहले नेपाललाई एउटा बगैँचाको रूपमा व्यवहार गरे, जसमा सबै जात, सबै धर्म, सबै सम्प्रदायका मानिसहरू सद्भावपूर्ण, शान्तिपूर्ण र सम्मानपूर्वक बस्न योग्य होस्। पृथ्वीनारायण शाहले अवलम्बन गरेका सम्पूर्ण नीतिहरू अत्यन्तै बुद्धिमत्तापूर्वक विपक्षीहरूको 2224 मल्ल राजाहरू, अन्य बाह्य शक्तिहरूको उनीहरूको अवस्थाको सही मूल्याङ्कनमा आधारित थियो। त्यसै गरी अर्को छ युद्ध नीति। उनले उपयुक्त नीति अवलम्बन गर्नका लागि आवश्यक सूचना सङ्कलन गर्न खुल्ला तथा गोप्य मिसनहरूमा बुद्धिमानीपूर्वक लगानी गरेका थिए। प्रचलित परिस्थितिमा निर्भर गर्दै पृथ्वीनारायण शाहले आफ्नो उद्देश्य प्राप्त गर्नका लागि साम, दाम, दण्ड, भेद, कहिले इनआइसोलेसन, कहिले कम्बिनेसन, सबै प्रकारको नीतिहरू अवलम्बन गरेको पाइन्छ। अन्तमा पृथ्वीनारायण शाहले आफ्नो सपनालाई साकार बनाउन सफल हुनुभयो, किनकि उहाँसँग क्ल्यारिटी थियो, कन्भिक्सन थियो र पब्लिकको सपोर्ट पनि थियो। उनको रणनीति वास्तविक, सरल र नवीनतामा आधारित थियो। उहाँसँग नेपालको भूराजनीतिक स्थितिको स्पष्ट बुझाइ र अनुभूति थियो। राष्ट्रिय उद्देश्यमा स्पष्टता, सञ्चार र जनतासँग साझेदारी थियो। उहाँले आदिवासी जनजाति स्थानीयको संस्कृतिलाई प्रोत्साहन गर्नुभयो। राष्ट्रिय अभियानको लागि समावेशिता र जनपरिचालनको अवधारणा अवलम्बन गर्नुभयो।
उपलब्ध स्रोत साधनको उपयुक्त परिचालन, रोजगारीमा समावेशिता र नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा बुझेर व्यवहार गर्नुभयो। वास्तवमा 3 शताब्दी अघि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा बुद्धिमानीपूर्वक अवलम्बन गरेका रणनीतिहरू आजको दिनमा पनि त्यत्तिकै मान्ने र समय सान्दर्भिक हुन सक्छ। आजको भागमा यति नै। यहाँलाई आजको प्रस्तुति र विषय कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। अन्तिम समयसम्म आफ्नो अमूल्य समय दिएर मसँगै जोडिरहनु भएकोमा यहाँहरू सम्पूर्णलाई अन्तर्मनदेखि नै कृतज्ञता व्यक्त गर्दै म अनन्त श्रेष्ठ यहाँहरूमाझ बिदा हुन्छु। हस्, नमस्कार, जय नेपाल।